म हार्डवेयर व्यवसायी होइन। सरका नजरमा के भयो भने हार्डवेयर व्यवसाय भनेको यो ठुलो व्यवसाय हो, अब यसका छिर्नुपर्छ। यहाँ हाम्रो कोलपुरको समस्या बाँकी जिल्लामा भनेको राजुले हेर्ने दृष्टिकोणमा के कुरा गरे तर पार्टी यहाँ फरक छन्। पार्टीले चाहिँ मात्रै त्यहाँ उद्योगसँग चाहिँ प्रतिनिधित्व गर्छन्, पार्टीका व्यक्ति जान्छन् भन्ने कुरा चाहिँ होइन। विशुद्ध व्यवसाय जानुपर्छ र यो फुटपाथलाई कन्ट्रोल गर्ने अहिले हामी नगरपालिकाभित्र छौँ, नगरपालिका भइसकेको छ भनेदेखि यो अहिले उद्योग वाणिज्य सङ्घ र नगरपालिका बिचको एकदमै सुमधुर नगरमासको सम्बन्ध हुनु जरुरी छ। नेचुरली जाने चिजहरूमा त्यति धेरै त्यहाँ पुगिसकेको मान्छेले प्रायोरिटी दिनु हुँदैन। एक्सपर्ट बनाउनु पऱ्यो कि व्यावसायिक हिसाबले एक्सपर्ट बनाउनु पऱ्यो हाम्रो व्यवसायलाई। त्यसका लागि चाहिँ यङ ब्लड चाहिन्छ। अहिले केही न केही बुझेको जानेको देखेको मान्छे चाहिन्छ होइन। सडकमा हामी आइसकेका थियौँ, व्यवसायका माझमा गइसकेका थियौँ। त्यो त्यति बेला जतिखेर 11 गतेदेखि चैत्र 11 लकडाउन सुरु भयो भनेदेखि हामी लगत्तै चौरामा खाना खुवाउने अभियान सुरु गऱ्यौँ। जतिखेर मैले नगरपालिकासँग कोर्डिनेसन गरेँ, उद्योग वाणिज्य सङ्घसँग कोर्डिनेसन गरेँ। त्यो नितान्त मेरो के हो भने मानवीय धर्म र यो कोभिडले सबैलाई सताइरहेको अवस्थामा एउटा उद्धार जस्तो हामीले गाडी खोजेर गाडीमा पनि हामीले उहाँलाई पठायौँ। करिबन 13,000 मान्छेलाई हामीले उद्धार गरेको त्यतिखेर पठाएका छौँ होइन। अहिले अब त्यो म्याद आउनुपर्छ भनेपछि म कहाँनिर रहन्छु भने एक्जिबिसन प्रदर्शनी हुनुपर्छ। आज चाहिँ मिटिङ बस्यो, 10 बजेपछि ल फुटपाथ खाली गर्ने भन्ने भयो। माइकिङ तर माइकिङ हुन्छ, त्यो हट्यो नि थाहा भयो। त्यसपछि पनि एक दिन पठाउँछ, फेरि तपाईँको चाहिँ है नगर प्रहरीलाई पठाउँछ। उहाँहरू डन्डाले ट्याक पारेर हिँड्नुहुन्छ कि हटाउनुहोस् भन्दै। त्यतिखेर ती व्यवसाय एकछिन त घट्छन्, कसो पार्ला गर्ला। र तुरुन्तै फेरि ठुलो समस्या भनेको अहिले कोलपुरमा व्यवसायहरूलाई अत्यन्त असर परेको चिज भनेको 1 नम्बर बुदा हो फुटपाथ। दोस्रो भनेको यहाँको घर भाडाको समस्या। घरबेटलाई कसरी उचालिन्छ भने उसैसँग उस्तै व्यवसाय गर्ने उसैको छिमेकी या अर्को ठाउँमा गरेकोले के भन्छ भने ल यसलाई खाली गरिदिनु, तपाईँलाई अहिले 20,000 रुपियाँ दिएको रहेछ, म तपाईँलाई 35,000 रुपियाँ दिन्छु भन्नुहुन्छ। 20 को 35 पुऱ्याइदिन्छ त्यही व्यवसाय। त्यो चाहिँ समस्या भएको छ, किनभने व्यवसायका बिचमा व्यवसायले कुरा नबुझ्दाखेरि एउटा त्यो समस्या। नमस्कार, रेडियो मिसन र मिसन टिभीको कार्यक्रम मिसन बसमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले उद्योग वाणिज्य सङ्घ कोलपुरका अध्यक्षका उम्मेदवार लक्ष्मण राज पौडेललाई निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। कोलपुर वाणिज्य सङ्घको निर्वाचन हुँदैछ, यहाँ अध्यक्षको उम्मेदवार, यहाँको उम्मेदवारी के को लागि? यसो छ, अब उद्योग वाणिज्य सङ्घ हामीले हेऱ्यौँ 3 कार्यकालको एउटा पदावधि समय सीमा हो विधान त होइन। त्यही अनुसारले अहिले चाहिँ कोभिडका कारणले गर्दाखेरि 6 महिना थपेर यो 3.5 वर्षको हुन पुग्यो। र अहिले उद्योग वाणिज्य सङ्घले निर्वाचनको तिथिमिति सबै तोकिसकेपछि हामीहरू व्यवसायी माझमा अहिले चाहिँ यो नवीकरण दर्ता प्रक्रियाहरूमा चाहिँ उहाँहरूलाई सहभागी गराउनका लागि हामी घर दैलो अभियान चलाइरहेका छौँ। र यसमा मेरो उम्मेदवारी के हो भने अहिलेसम्म यहाँका कोलपुरका हाम्रा व्यवसायी मित्रहरूले भोग्नु परेका समस्याहरू र ती समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने सवालमा र मसँग रहेको केही मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्मको चाहिँ के हुँदै गर्दाखेरि मैले भन्दै गर्दाखेरि त्यहाँ चाहिँ लागू नभइरहेका अवस्थाहरू रहे र त्यसका लागि एउटा कार्यकारी पदमै हुनुपर्दो रहेछ भन्ने त्यो मेरो अनुभूति रह्यो र मैले चाहिँ अध्यक्षमा त्यसका लागि चाहिँ उम्मेदवारी दिएको छु। यहाँ त 2 पटकसम्म उप महासचिव हुनुभयो, यो त कार्यकारी पद होइन र? कार्यकारी पद होइन रहेछ। तपाईँले भने जस्तो मैले पनि सोच्थेँ उपमहासचिव भनेपछि यो चाहिँ पावरफुलै हुन्छ, यसले भनेका कुराहरू त्यहाँ लागू हुन्छन् भन्ने थियो, तर त्यति चाहिँ भएन। जस्तै त्यो नभइसकेपछि अब खास गरी चाहिँ उद्योग वाणिज्यमा के भने यो एउटा अध्यक्षता प्रणाली एउटा रह्यो र त्यो सँगसँगै अध्यक्ष र महासचिवको भूमिका अत्यन्त ठुलो भूमिका चाहिँ 2 जनाको यो संस्थामा चाहिँ रहेको हिजोका दिनदेखिबाट हामीले हेर्दै आयौँ र हरेक कार्यकालहरूमा त्यो रह्यो। त्यो अवस्थामा म नपुगिरहेको हो र उपमहासचिव हुँदै गर्दाखेरिकोमा पनि धेरै सल्लाह सुझावहरू दिँदै गर्दाखेरि ती चाहिँ कार्यान्वयनहरू भएनन्। व्यवसायका पक्षमा धेरै कुराहरू कमी रहे र अब चाहिँ यो म त्यो अध्यक्ष पदमा पुगेपछि मात्रै यी व्यवसायहरूका समस्याहरूलाई म समाधान गर्न सक्छु भन्ने मलाई लाग्यो र मेरो चाहिँ उम्मेदवारी त्यस कारणले चाहिँ भएको। लक्ष्मणजी, अध्यक्षको प्रस्तावित
घोषणा नहुँदै यहाँ हुनुहुन्थ्यो, अर्कोतर्फ विष्णु खनालजी हुनुहुन्थ्यो र यो कोभिडको बेलामा यहाँहरू दुवै खास गरी अलिकति प्रचारात्मक रूपमा हिँड्नुभयो। व्यापारीका समस्याहरू समाधान गर्नतर्फ न वर्तमान कार्य समिति लाग्यो, न यहाँहरूको पहल भयो, खालि चाहिँ यो देखाउने र प्रचार शैलीमा यहाँहरू प्रस्तुत हुनुभयो भन्ने व्यापारीहरूको आरोप छ नि त। तपाईँले भने जस्तो मेरो पक्षमा चाहिँ त्यो होइन है। किन होइन भने म तपाईँलाई बताउँ कि मैले प्रचारात्मक रूपबाट म गएको भएदेखि मलाई जुम्लाका मान्छेलाई खाना खुवाउनु आवश्यक थिएन। तपाईँले हेर्नु भएको छ, मलाई कालीकोटका मान्छेलाई खाना खुवाउनु थिएन, मलाई बाजुराका मान्छेलाई खाना खुवाउनु थिएन, मलाई धनगढीका मान्छेलाई खाना खुवाउनु थिएन, मलाई बर्दियाका ती मजदुर गरेर आएका जो एउटा नानी काखमा च्यापेर आएकाहरूलाई मलाई खाना खुवाउनु थिएन। त्यो मेरो प्रचार होइन, त्यो मेरो मानवीयता हो। त्यो मैले गर्नुपर्ने र मैले कमाएको 2 रुपियाँ मैले त्यहाँ लगानी गर्नुपर्छ, जनताका लागि मैले सेवा गर्नुपर्छ भनेर लगाएको मेरो आफ्नो भित्री मनदेखि आएको र मेरो मानवीय सेवा हो। त्यो चाहिँ त्यो प्रचार अहिले यदि त्यतिखेर पनि यदि व्यवसायीका माझमा म उद्योग वाणिज्य सङ्घको अध्यक्ष सेवामा भोलि जाँदैछु भने जुन हामी त एउटा फिल्डमा त्यतिखेर पनि आइसकेका थियौँ, चैतमा त होइन, सडकमा हामी आइसकेका थियौँ, व्यवसायीका माझमा गइसकेका थियौँ। त्यो त्यति बेला जतिखेर 11 गतेदेखि चैतको 11 देखि लकडाउन सुरु भयो भनेदेखि हामी लगत्तै चौरामा खाना खुवाउने अभियान सुरु गर्यौँ। जतिखेर मैले नगरपालिकासँग कोर्डिनेसन गरेँ, उद्योग वाणिज्य सङ्घसँग कोर्डिनेसन गरेँ, उहाँहरूले चाहिँ ठ्याक्कै यसले चाहिँ लिडरसिप लिने भन्ने चाहिँ उहाँहरू नभइसकेपछि म आफू र कोलपुर वार्ड नम्बर 11 को चाहिँ हाम्रो मोहन चापागाईजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको वडा हाम्रो सभापति पनि, उहाँ र म भएर त्यसरी चाहिँ अगाडि जानुपर्छ, ल दा यसरी जाउँ भन्ने भइसकेपछि त्यसपछि हामीले सुरु गरेको यो प्रचारात्मक थिएन मेरो। त्यो नितान्त मेरो के हो भने मानवीय धर्म र यो कोभिडले सबैलाई सताइरहेको अवस्थामा एउटा उद्धार जस्तो हामीले गाडी खोजेर गाडीमा पनि हामीले उहाँलाई पठायौँ। त्यसपछि गएर करिबन 13,000 मान्छेलाई हामीले उद्धार गरेका छौँ, त्यतिखेर पठाएका छौँ होइन। भनेदेखि 7,000 भन्दा माथिकालाई हामीले खानै खुवाएर पठाएका छौँ। त्यो चाहिँ मेरो प्रचारात्मक थिएन। प्रचार गर्न त मलाई आउँथ्यो, सबै आउँथ्यो। म व्यवसायका हरेक घरमा जान सक्थेँ, हरेक किसिमले केही न केही बाँड्न सक्थेँ, अनेक होइन चिज हुन सक्थ्यो। त्यो मेरो थियो नि त, मेरोमा चाहिँ एकदम मानवीयता र देखाउनुपर्छ र यो बेलामा सबैले सहयोग गर्नुपर्छ भनेदेखि मेरो ठाउँबाट पनि मैले के गर्न सक्छु ती यात्रीहरूका लागि, ती मजदुर गरेर फर्किनेहरूका लागि जो 3 दिन 4 दिनदेखि 6 दिनसम्म पैदल यात्रा गरेर भनेपछि त्यो मानवीय सेवा थियो। यस, मानवीय सेवा। यहाँनिर मैले के जोड्न चाहेँ भने खास गरी अहिले कोरोनाको बेलामा र अर्को तपाईँले उठाउँदै गरेको जस्तो व्यवसायका पक्षमा तपाईँले यो कोभिडका विषयमा के गर्नु भएन भन्ने कुरामा चाहिँ यो चाहिँ के हो भने मैले कसरी पहल गरेँ, मेरो उम्मेदवारी मैले पनि भने नि फेरि पनि कि मेरो उम्मेदवारी केका लागि भन्दै गर्दाखेरि पनि म यहाँनिर जोडेँ तपाईँलाई कि तपाईँको त्यतिखेर कोभिडले सताइरहेको बेलामा उद्योग वाणिज्य सङ्घले पनि नगरपालिकासँग पनि कोर्डिनेसन गरेर मतलब छुट यो व्यवसाय करका विषयमा छुट गर्नुपर्छ भन्ने कुरा उठाउनु भयो। घरबाल करका विषयमा पनि घरभाडा चाहिँ अलिकति छुट हुनुपर्छ भन्ने कुरा पनि ल्याउनु भयो। तर ती व्यवसायी जो उद्योग वाणिज्य सङ्घमा आबद्ध भइरहेका व्यवसायीलाई उद्योग वाणिज्य सङ्घले के गर्यो त भन्ने सवालमा केही पनि देखिएन। त्यसमा उद्योग वाणिज्य सङ्घमा तपाईँकै पक्षको चक्र अधिकारी हुनुहुन्छ अहिले, जो तपाईँहरूको कुरा लाग्छ। र अर्को कुरा के छ भने कोभिडको बेलामा खास गरी अहिले उद्योग व्यापार सङ्घको मेजर पोस्टमा चाहिँ जमेका र अलिकति आर्थिक रूपमा सबल भएका व्यक्तिहरू जान्छन्, जसले गर्दा ती साना व्यापारी, ती अर्काको भाडामा बस्ने, दिनभरि कमाएर खान पर्ने व्यापारीको हितमा गर्दैनन् र बाध्यता भयो भने कहिलेकाहीँ बोलिदिन्छन्, तर मनदेखि चाहिँ गर्दैनन् भन्ने खास गरी साना व्यवसायीको यहाँहरूलाई गम्भीर आरोप छ। जस्तो त्यति बेला पनि जस्तो कोभिडकै अवस्थामा पनि के भयो भने मैले एउटा ज्ञापन पत्र पनि बुझाएको छु त्यहाँ होइन, हजुरले हेर्नु पनि भयो होला त्यो न्युज तपाईँले पनि लेख्नु भएको छ कि किनभने 8वटा 9वटा चाहिँ बुदाहरू सहित चाहिँ मेरो नेतृत्वमा र हाम्रो टिमले चाहिँ के गर्यो भने यी व्यवसायहरूका समस्या आउने कोभिडको बेलामा उद्योग वाणिज्य सङ्घले यो पहल गरिदिनु पर्यो। उद्योग वाणिज्य सङ्घले पनि यसमा जस्तो दर्ता गर्दाखेरि या नवीकरण गर्ने सवालमा यो छुट गर्नु पर्यो, घरभाडाका विषयमा यो बोलिदिनु पर्यो, ब्याङ्क ब्याज विषयमा यो बोलिदिनु पर्यो, अनि यो आन्तरिक राजस्व कार्यालयका विषयमा यो बोलिदिनु पर्यो, समय सीमा थप दिनु पर्यो, यो पहल गरिदियोस् भनेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। त्यो नितान्त ती व्यवसायीहरू जो तपाईँले भने जस्तो ठुला व्यवसायका पक्षमा थियो थिएन मलाई थाहा छैन, जुन हाम्रा कोलपुरमा रहेका मध्यम वर्गीय जुन व्यवसायीहरू हुनुहुन्छ होइन, खालि के भने आफ्नो जीविकोपार्जनका लागि जसले व्यवसाय गरिराख्नु भएको छ उहाँहरूका पक्षमा त्यति बेला पनि हामीले गरेका थियौँ। त्यसमा केही कुराहरू त लागु भए, केही कुराहरू हुन सकेन, ती सबै हुन सक्थे। त्यसपछि अझ मलाई के आयो भनेदेखि अब त्यहाँ नेतृत्वमा नपुगीसम्म यो कोभिड जस्तै भोलि अर्को पनि एउटा समस्या आउन सक्छ, त्यसका लागि हाम्रा यहाँका व्यवसायहरू मार्न पर्नु हुँदैन भन्ने नै मेरो मान्यता। भनेपछि अहिले खास गरी व्यापार सङ्घमा
पार्टीगत रूपमा उम्मेदवारी दिने चलन छ हैन। एउटा कांग्रेस पक्ष अथवा लोकतान्त्रिक अर्को कम्युनिस्ट पक्ष यसरी भनेर सामान्यतया दुई टिम भएर चुनाव लडेको देखिन्छ। यहाँको भनाइअनुसार जुन पार्टीको अथवा जुन संस्थाको व्यक्ति भन्दा पनि म काम गर्न सक्छु भन्ने व्यक्ति जानुपर्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईको कुरामा मेरो केही सहमत छ, केही असहमति पनि छ। किनभने हामी पार्टीको मात्रै त्यहाँ जान्छ, पार्टीको झण्डा बोकेर जान्छौँ भन्ने कुरामा मेरो चाहिँ असहमति रहन्छ तपाईसँग। तर के भने त्यहाँ जाँदै गर्दाखेरिकोमा हामी काम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी फेरि एकमत छौँ, कोलपुरका हकमा मात्रै है यो चाहिँ। किन कोलपुर यस्तो ठाउँ बन्यो कि आज हामी जति नै झगडा गरे पनि भोलि चाहिँ हामी फेरि मिलिरहेछौँ कि जुनसुकै पार्टीको झण्डा बोकौँ, हामी झण्डा बोक्दाखेरि एउटा पार्टी बोकौँला, त्यसपछि अनि भोट हाल्ने बेलामा पार्टीको भोट हाल्ने एउटा हालौँ। तर उद्योग वाणिज्य सङ्घको विषयमा हिजो नरेन्द्र शर्मा प्रस्तावित काङ्ग्रेसले प्रस्ताव गरेकै हो, धेरै गएको पोलिटिकल हिसाबले उहाँ त फरक हो नि त होइन। त्यो चक्र अधिकारीजी आउनु भएको थियो, चक्र अधिकारीको पनि आफ्नो पाटोबाट आउनु भएको छ उहाँ पनि। त्योभन्दा अगाडि पनि चिन्तामणि दिदी आउँदाखेरि त्यसरी आएको छ भनेदेखि हिजो तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घमा चुनाव गर्नु हुँदैन, उद्योग वाणिज्य सङ्घ चाहिँ सबैको साझा संस्था हो भनेर नै 6 पार्टी 7 पार्टी एक बसेर चाहिँ अब चुनाव गर्नु हुँदैन है भनेर जाँदै गर्दाखेरि फ्याट टर्कै त्यो चाहिँ दुःखको कुरा हो कि। त्यसो भएर पार्टी यहाँ फरक छन्, पार्टीले चाहिँ मात्रै त्यहाँ उद्योग वाणिज्य सङ्घमा चाहिँ प्रतिनिधित्व गर्छन्, पार्टीका व्यक्ति जान्छन् भन्ने कुरा चाहिँ होइन। विशुद्ध व्यवसाय जानुपर्छ, ती व्यापारीहरूका मनोभावना बुझ्ने व्यवसाय त्यहाँ भित्र त्यो कार्य समितिमा चाहिँ जानुपर्छ र ती यदि चाहिँ त्यहाँ गएको खण्डमा मात्रै यहाँका व्यवसायहरूका समस्याहरू चाहे राजस्वका विषयमा भन्नुहोस् या घरबाडाका विषयमा भन्नुहोस् या फुटपाथका विषयमा भन्नुहोस् त्यहाँ चाहिँ समाधान गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। र कोलपुरमा कुनै हामी एउटा राम्रो काम गर्दैछौँ, ठुलो काम गर्दैछौँ भनेदेखि यहाँ पार्टीहरू सबै एकजुट हुन्छ, पार्टीहरूमा त्यस्तो फुट हुँदैन। अब यो चुनावी सरगर्मीमा जाँदै गर्दाखेरि चुनावमा जाँदै गर्दाखेरि सबैलाई पद त पुग्दैन, थोरै सीमित पद हुन्छ। त्यो कारण 2टा ग्रुप 3टा ग्रुप 4वटा ग्रुप हुनु स्वाभाविक हो। यो खालि प्रतिस्पर्धाका आशामा मात्रै भने अब हाम्रो उद्योग वाणिज्य सङ्घको चुनाव यो फागुनको 22 गते छ, त्यहाँसम्म चाहिँ प्रतिस्पर्धा नै हो होइन। तर के भने प्रतिस्पर्धा हुँदै गर्दाखेरि जति अहिले त्यहाँ साथीहरू लडिरहेका छौँ त्यो साथीहरू त्यो बााउन्ड्री भन्दा उद्योग वाणिज्य सङ्घको बााउन्ड्री भन्दा बाहिर जाने चाहिँ होइन, त्यो बााउन्ड्री भित्रै नै हुन्छ। खालि के हो भने कुर्ची फरक हुनसक्छ, त्यति मात्रै हो। यद्यपि अब यो शुद्ध भन्दा नि अलिकति पार्टीबाट गाइडेड जस्तो देखिन्छ हाम्रो नजरमा। र अर्को कुरा तपाईँ युवा व्यवसायी होइन, यही कुरालाई जोड अब चाहिँ खास गरी मैले अघि नै भनिसकेँ व्यापार सङ्घमा आर्थिक रूपमा अलिक सबल व्यक्तिहरू जाने र त्यहाँ चाहिँ व्यवसायको भन्दा नि एउटा चाहिँ आफ्नो मात्रै चाहिँ बढाउने लेभल बढाउने भएको छ। तपाईँले कोलपुरमा अब गर्नुपर्ने कामहरू बुदागत रूपमा तपाईँ अध्यक्षमा निर्वाचित हुनुभयो भने के मुद्दाहरूलाई उठाउनुहुन्छ? अब यसमा के छ भने सबैभन्दा ठुलो समस्या भनेको अहिले कोलपुरमा व्यवसायहरूलाई अत्यन्त असर परेको चिज भनेको 1 नम्बर बुदा हो फुटपाथ, जुन हामीले व्यवस्थापन गर्न धेरै पटक कुराहरू उठे तर त्यसलाई व्यवस्थापन गर्न सकिरहेका छैन, एकदम त्यो गर्नुपर्छ। दोस्रो भनेको यहाँको घर भाडाको समस्या, जो घरमा बस्नु भएको छ, जो भाडामा बस्नु भएको छ हाम्रो व्यवसायीहरू, उहाँहरूलाई के भइदियो भने डेकोरेसन गर्दाखेरि 6-7 लाख रुपियाँ लगाएर डेकोरेसन गर्नुहुन्छ। पहिला सुरुमा आउँदाखेरि राम्रै हुन्छ, बस्दा स्टार्ट गर्दाखेरि एग्रिमेन्ट किन चाहियो घरबेटले पनि त्यो भन्नुहुन्छ, व्यवसाय पनि किन चाहियो, ल ठिक छ अङ्कल आमा बुवा के भन्नुपर्ने दाइ भाइ होइन, ठिक छ किन चाहियो ल भन्नुहुन्छ। अनि भोलि गरौँला पर्सि भन्दा त 2-4 महिना लड्किन्छ, लड्केपछि त्यो बिर्सिन्छ। अनि जब त्यो व्यवसायीले 2 वर्षमा राम्रो व्यापार सुरु गर्छ नि, अनि घरबेटले के भन्छ भने भाइ यो त खाली गरिदिनु पर्यो, बाबुलाई खाली गरिदिनु पर्यो, साउजी खाली गरिदिनु पर्यो, म चाहिँ आफै गर्ने भाइ भन्छ एउटा। अनि या उसलाई कसरी त्यो फेरि घरबेटलाई कसरी उचालिन्छ भने उसैसँग उस्तै व्यवसाय गर्ने उसैको छिमेकी या अर्को ठाउँमा गरेकोले के भन्छ भने ल योलाई खाली गरिदिनु, तपाईँले अहिले 20,000 रुपियाँ दिएको रहेछ, म तपाईँलाई 35,000 रुपियाँ दिन्छु भन्न भ्याउँछ, 20 को 35 पुर्याइदिन्छ त्यही व्यवसायीले। यो चाहिँ समस्या भएको छ, किनभने व्यवसायीका बिचमा व्यवसायले कुरा नबुझ्दाखेरि एउटा त्यो समस्या भएको छ। हो यसैमा मैले के जोडेँ भने हो यस्ता समस्या छन् जो यहाँहरू जानुहुन्छ नि, पदमा अध्यक्षमा जानुहुन्छ, महासचिवमा जानुहुन्छ, उपाध्यक्षमा जानुहुन्छ, यहाँहरू सबै आफ्ना आफ्ना घरमा सेट भएको व्यक्तिहरू जानुभएको छ प्राय। त्यस कारणले गर्दा बाध्यताले भन्नुहुन्छ, तपाईँहरूको समस्यामा हामी छौँ भन्नुहुन्छ, तर मनैदेखि यी कुराहरू समाधान गर्न लाग्नु भएको छैन भन्ने यस्तो छ। घर आफ्नो घरमा व्यवसाय गरेका मात्रै त्यहाँ जाने त्यो प्रचलन होइन, किनभने केही पुराना व्यवसायहरू पनि हुनु होला, त्यो त्यहाँ जानका लागि सक्षम पनि भएर पुग्ने कुरा हो होइन। नत्र भने त्यत्तिकै त्यहाँ घर यहाँ हुँदैमा त्यो उद्योग वाणिज्य मैले भने त्यो मात्रै पनि होइन। अब हो चाहिँ के भने अब
घर भाडामा त्यो घर भएकोले अर्को घर पनि होला, त्यो पनि भाडामा दिएको होला, उसले त्यसरी बदमासी गरेको छ भने त्यो पनि त्यो नेतृत्व पुग्न सक्दैन होइन, किनभने उसले पनि भाडामा दिएको छ नि त। भनेदेखि ऊ पनि घर यहाँ कोलपुरमा हुँदै गर्दाखेरि ऊ पनि कहीँ न कहीँ भाडामा बसेर पनि काम गरिरहेको छ, किन लोकेसनको आधारले होला, उसको व्यापार कसरी कहाँनिर चाहिँ फस्टाउन सक्छ भन्ने आधारले पनि बसेको हुन्छ। त्यसो भएर त्यो चाहिँ होइन, तर देखिएको चाहिँ तपाईँले भन्ने कुरामा सत्यता चाहिँ छ। अहिलेसम्म उद्योग वाणिज्यमा प्रतिनिधित्व गर्नेहरू कि आफ्नै घरमा व्यवसाय गरेकाहरू चाहिँ त्यहाँ प्रतिनिधित्व भएको छ भन्ने सवालमा चाहिँ अब पुराना व्यवसायहरू उहाँहरू हुँदो रहेछ भनेर त्यसरी बुझ्नुपर्छ हामीले होइन। त्यसरी बुझ्दाखेरि व्यवसायको कुरा नै तपाईँले बोलिराख्नु भएको छ होइन, एउटा व्यवसायका हिसाबले व्यवसायहरूले कस्तो समस्याहरू छ भन्ने कुरा नै उठान गर्ने कुरा हो। तपाईँहरू पत्रकार बन्धुहरूको कुरा त्यही नै हो। र त्यसरी चाहिँ गएको छ, ठ्याक्कै घर यहाँ भएकै भरमा जान पाउने अथवा जाने भन्ने चाहिँ होइन। भनेपछि यहाँ अध्यक्षमा अब जित्नु निर्वाचित हुनुभयो भने ती त्यस्ता चाहिँ त्यो हुन्छ। त्यो के हो भने सबैभन्दा अहिले पनि म किनभने व्यवसाय साथीहरूले मलाई रुचाउनुहुन्छ ल होइन यसपालि चाहिँ लक्ष्मणलाई पठाउनुपर्छ, यो पठायो भने केही गर्नु सक्छ भन्ने मेरा व्यवसायहरूलाई विश्वास छ भन्ने कुरा मलाई लाग्छ र उहाँहरूले मलाई सहज रूपबाट स्वीकार्नुहुन्छ भन्ने पनि लाग्छ। किनभनेदेखि मैले यहाँ कोलपुरमा आउँदै गर्दाखेरि बस्दै गर्दाखेरि गरेका केही न केही कामहरूप्रति पनि उहाँहरूको ध्यान गएको छ है। त्यसो भएर दीर्घकालीन रूपबाट यस्तो चिजहरूलाई समस्या समाधान हुनुपर्छ भन्ने मेरो मान्यता। एकछिन छेडीका भरमा एकछिन एउटा चाहिँ गोलबद्ध भएर गरिने कुराहरू र त्यही कुरालाई चाहिँ दीर्घकालीन रूपबाट कसरी यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने पक्ष चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने त्यसका लागि हामीले अनिवार्य सम्झौता, घरबाट सम्झौता हुनैपर्छ। त्यो हामी कम्पलसरी म त्यो उद्योग वाणिज्यमा प्रतिनिधित्व गर्दै गर्दाखेरिको र म त्यहाँ पुग्दै गर्दाखेरि म आफै पुगेर हरेक घरमा हरेक चाहिँ जो भाडामा बस्नु भएको छ उहाँहरूसँग घरबेटीले एग्रिमेन्ट गर्नु भएको छ कि छैन। कतिपय कुराहरू के छ भने आज बस्छ किन चाहियो किन चाहियो सहमतिमा चल्छ, त्यो चाहिँ हुनु हुँदैन। त्यो यदि त्यस्तो भइदियो भने आज त त्यो व्यवसायले दुःख पाउँदैन छिर्दै गर्दाखेरि बस्दै गर्दाखेरि, तर कालान्तरमा 1 वर्ष 2 वर्ष भने नि मैले त्यसमा चाहिँ उसले फेरि पनि दुःख पाउँछ। किनभने उसलाई हाम्रै व्यवसायहरू माझबाट उचालिने काम हुन्छ घरबेटीलाई पनि, अनि यहाँ घरबेटीकै नजर फरक पर्न सक्छ। सामान्य तपाईँको चाहिँ धाराको टुटी चाहिँ पानी बन्द गर्दैन भनेर झगडा गरेर घर खाली गर भनेको अवस्था कोलपुरमा सिर्जना भएको छ। सामान्य बाथरुम प्रयोग गरेर बाथरुम सफा गर्दैन भनेर चाहिँ तपाईँको चाहिँ घर खाली गर बाहना खोजिरहेको छ। सामान्य कुलियामा छिर्दै गर्दाखेरि कुनै दिन चाहिँ हावाले होला अथवा केहीले होला छिर्दै गर्दाखेरि कपडा टङ्ग्याएको थियो होइन सो गरेको, अनि त्यो चाहिँ हावाले चाहिँ उसलाई जाँदाखेरि छिर्दाखेरि ठ्याक्क उसलाई चाहिँ यसो लाग्यो अथवा मुख सोप्यो भने तपाईँ यस्तो नगर्नुहोस् भनेर त्यसपछि झगडा सुरु गरिदिएको अवस्था छ। अनि त्यसबाट चाहिँ तपाईँ तनिस्की खाली गर्दै भन्ने जुन छ नि यो चाहिँ अन्त्य हुनु भनेपछि यहाँ अध्यक्ष हुने यो कुरालाई गम्भीर रूपमा एकदमै जस्तो फुटपाथको कुरा पनि छ यसमा सँगै जोड्दाखेरिकोमा हाम्रो व्यवसायहरू होइन। फुटपाथको कारणले हामी चाहिँ खास गरी कपडा व्यवसायीहरू अझ धेरै चाहिँ के भनिरहेको छ भने फुटपाथमा सामान राखिदिन्छन्, घर भाडा तिर्नु परेन, कर तिर्नु परेन, त्यसले गर्दा उहाँहरूले सस्तोमा दिनुहुन्छ र हामी मारमा पर्यौँ भन्ने कुरा उहाँको छ। अब यो के छ भने एउटा राज्यले पनि हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्छ कि व्यवसायलाई। राज्य के भन्छ भने व्यापारी भनेका फटाइ हुन्, यिनीहरूले जनता ठग्छन्, यिनीबाट असुन्नुपर्छ भन्ने जुन एउटा मानसिक छ नि सुरुदेखि नै तपाईँको ब्युरोक्रेसी विशेष गरेर कर्मचारी वर्गमा चाहिँ यो सुरुदेखि नै फस्यो क्या। त्यसो भएर योबाट मुक्त हुनुपर्छ। नेपाल सरकारका कर्मचारी जो हुनुहुन्छ जो चाहिँ यो विशेष गरेर यो सेक्टरमा काम गर्ने होइन, यो सेक्टरमा काम गर्नेहरूमा त्यो चाहिँ एउटा मनस्थितिबाट हटाइदियो भने मात्रै अलिकति व्यवसायहरूले सास फेर्ने राहत पाउने अवस्था सिर्जना हुन्छ 1 नम्बरमा। र यो फुटपाथलाई कन्ट्रोल गर्ने अहिले हामी नगरपालिकाभित्र छौँ, नगरपालिका भइसकेको छ भनेदेखि यो अहिले उद्योग वाणिज्य सङ्घ र नगरपालिका बिचको एकदमै सुमधुर नगरमासुको सम्बन्ध हुन जरुरी छ। किनभने नगरपालिकाले पनि के गर्छ, आज चाहिँ मिटिङ बसिसकेपछि ल फुटपाथ खाली गर्ने भन्ने भयो, माइकिङ भयो, चर माइकिङ हुन्छ, त्यो हट्यो नि थाहा भयो। त्यसपछि पनि 1 दिन पठाउँछ फेरि तपाईँको चाहिँ है नगर प्रहरीलाई पठाउँछ, उहाँहरू डन्डाले ट्याक पार्दा हिँड्नुहुन्छ, यो हटाउनुहोस् भन्दै। त्यतिखेर ती व्यवसाय एकछिन त हट्छन्, पोको पार्लान् गर्लान्, तर तुरुन्तै फेरि आउँछन्। अनि यहाँ फेरि अर्को एउटा गिरोह के रहेछ भने कोलपुरमा चाहिँ सडकमा त्यो पेटीमा राख्ने, अनि साँझ एउटा झुन्ड आउँछ, अनि कोही पैसा दिनुहोस् 100 रुपियाँ 200 रुपियाँ कति लिनुपर्ने हो त्यो हेरेर ल भनेर त्यो चाहिँ आफ्नो रोजीरोटी फेरि उतापट्टि चलाउने, त्यो कहाँ त्यो थाहा छैन। त्यो गिरोह पनि कोलपुरमा यी सबैलाई समस्या यी समस्या भए
अब यसका समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा मैले भने नङ र मासुको सम्बन्ध हुनुपर्छ नगरपालिकासँग। नगरपालिकासँगको समन्वयमा मात्रै हामीले यो समाधान गर्न सक्छौँ। प्रशासनसँगको समन्वयमा हामीले गर्न सक्छौँ। अन्तर्राष्ट्रिय कार्यालयसँगको समन्वयमा यो हामी गर्न सक्छौँ। यी सबै समस्याहरूको समाधान गर्न लक्ष्मण पौडेलले क्षमता राख्छ भन्ने कुरा। अनि अर्को खास गरी मेला महोत्सव लगाउने कुरामा अब मेला महोत्सव लगाएर बचाएर राम्रा कामहरू गरेका पनि छन्, तर प्राय आउने आरोप मेला महोत्सव लगाउँदा खास गरी फलानु लगाए बाबत यति भनेर ठेक्का पट्टा दिने र ठेक्का पट्टा दिँदा जसले लिन्छ उसले 1-2 लाख कमाइहाल्ने, पैसा आर्थिक रूपमा चाहिँ अलि डर हुन्छ र लगाउन व्यापारी बीच झगडा हुन्छ। कहिले चाहिँ झगडा देखियो, कहिले चाहिँ अर्कोसित भनेपछि यो हानथाप गर्ने र यो खास गरी कपडा व्यवसायीहरू हामी धराशायी हुन्छौँ नलगाउनुहोस् भन्ने, अनि हिसाब किताब क्लियर भएन भन्ने एउटा पछि यो सबै चाहिँ के छ यो मेला महोत्सवमा यहाँको धारणा? यो के हो मेला महोत्सव भनेदेखि जहाँ मेला त्यहाँ झमेला हेर्नुहोस् होइन। जहाँ मेला छ त्यहाँ झमेला स्योर हुन्छ, त्यो पक्का हो। अब हिजो 2065 सालमा कोलपुरमा महोत्सव अथवा त्यो मेला लगाउँदै गर्दाखेरिको एउटा हामी माझमा जुन उत्साह थियो नि त्यो आज तपाईँमा पनि छैन, ममा पनि छैन। भोलि म अध्यक्ष भएर त्यो कुर्सिया पुग्दै गर्दाखेरि मेरो आज त्यो मेलाप्रति मेरो म के भन्छ इन्ट्रेस्ट मेरो हटिसक्यो भने मैले अब त्यो मेला लगाउनु पर्छ भनेपछि म चाहिँ रहन्न। म कहाँनिर रहन्छु भने एक्जिबिसन हुनुपर्छ, प्रदर्शनी हुनुपर्छ। यहाँ मेला होइन, नचाउने होइन, यहाँ गाउने होइन। तपाईँको चाहिँ त्यो पोका पुन्तुरा बोकेर हिँड्नेहरू जो गाडीमा चाहिँ उनको कहीँ व्यवसाय दर्ता छ, काठमाडौँमा दर्ता छ, उसले अधिराज्यभरि घुमाउँछ त्यो ट्रकमा हालेर। उसले भाडा कहीँ दिनु परेको छैन होइन। उसको कति सामान छ के छ, उसले खालि त्यो एउटा कारोबार गर्छ यहाँ करोडौँको, अनि खालि तिर्छ कर कति भने 1000 रुपियाँ 2500 रुपियाँ तिर्ने चाहिँ उसले त्यहाँभन्दा माथि तिरेको छैन। कारोबार चाहिँ करोडको छ। तर हाम्रो यहाँ व्यवसाय के भने कारोबार वर्ष दिनभरिको गर्दाखेरि 5 लाखको पुग्छ, अनि अहिले चाहिँ 4000 रुपियाँ तिर्नु परिरहेछ। सट्टा भाडा त छोडिदिनुहोस् क्या, त्यो खालि गभर्मेन्ट ट्याक्स मात्रै कुरा गरेँ मैले। नगरपालिकाले उल्टो अर्को लगाइरहेछ पैसा भने हो। यस्ता कुराहरूलाई अब त्यो मेलाले चाहिँ जसरी व्यवसाय हाम्रा स्थानीय व्यवसायहरूलाई मार पर्ने अनि ती घुमुवा व्यवसायहरूलाई प्रोत्साहन गर्ने काम भयो। योभन्दा अगाडिको मेलामा पनि मैले भनेको थिएँ कि यसरी चाहिँ यो के अरे हामीले यति स्टल बनाउने, यति स्टल बेच्ने, यति कपडालाई दिने, यति जुत्ता चप्पललाई दिने, यति चाहिँ तपाईँको खेलाउनालाई दिने, त्यो चाहिँ गर्नु हुँदैन। यहाँ के हो भने एक्जिबिसन गर्नुपर्छ, एक्जिबिसन प्रदर्शनी हुनुपर्छ। प्रदर्शनी गर्दै गर्दाखेरि हाम्रा यहाँका व्यवसायहरू, हाम्रा यहाँका उपभोक्ताहरूले यो चिज यसरी उत्पादन भएको रहेछ, यसको क्वालिटी यो रहेछ भन्ने थाहा पाउनुपर्छ र मात्रै हाम्रा व्यवसायहरूलाई प्लस पोइन्ट हुन्छ। नत्र भनेदेखि हामी के गर्दैछौँ भने यहाँकालाई 1 महिनासम्म यहाँ चाहिँ भिड जम्मा गराइदिएर त्यसपछि अनि तपाईँको बाहिरको चाहिँ व्यापारीलाई आएर सामानलाई तेरो बेच भनेर उसलाई ल्याएर राखिदिने, अनि त्यसपछि चाहिँ भिड हामीले बोलाइदिने र हाम्रा व्यवसायहरूलाई त्यो फेरि ठ्याक्क कस्तो बेलामा हुन्छ भने सिजनको बेलामा। जस्तो अब यो गयो नि जहिले पनि हेर्नुहोस् त हामीले गत वर्ष मलाई लाग्छ यही फागुनको 28-30 कहिले क्लोजिङ भएको थियो महोत्सव होइन, स्वीकृतिको बेला थियो 16-17 कहिले सुरु भएको थियो। ठ्याक्क चाहिँ तपाईँको यो जाडो सकियो, गर्मी सुरु हुन लाग्यो नि, अनि त्यसपछि ती घुमुवाहरूलाई के गर्ने भयो भने त्यो गर्मी कपडा ल्याऊ, हाम्रा यहाँका चाहिँ कन्ज्युमरहरू जो चाहिँ उहरू हुनुहुन्छ के अरे जो ग्राहकहरू कन्ज्युमरहरूलाई चाहिँ तिमीहरू बेच, हाम्रा व्यवसायलाई हामी डुबाइदिन्छौँ भन्ने मात्रै खेलो जस्तो भयो क्या। यो पिक आवरमा ठ्याक्क सिजनको बेलामा यहाँको असहमति छ। मेरो असहमति यो चाहिँ प्रदर्शनी हुनुपर्छ र चाहिँ आउने चिजहरू एउटा नमुनाको लममा स्याम्पलमा आउनुपर्छ। सानो भए पनि मैले भने सानो तपाईँको चाउमिन किन्नुहोस्, जस्तो गिलास हामी चाहिँ युज गरेर हुन्छौँ यो डिस्पोजेबल गिलास सानो लगानीमा सुरु हुन्छ क्या। यो तपाईँको धन्दा एउटा मेसिनको कुरा गर्ने भनेदेखि पनि गरेर बुझ्दै थिएँ मैले। हेरेँ दिल्लीमा पनि म गएर हेरेँ, किन हामीलाई नजिक पनि त्यो भयो होइन। ती सामानहरू हामी आज चाहिँ नेटमा हेर्न सक्छौँ कि सामान्य तपाईँको 3 लाख 4 लाख पर्ने मेसिन ल्याएर हामी यति प्रदर्शन गर्न सक्छौँ। सामान्य तपाईँको पेपरमा नाम लेख्ने अहिले होटलहरूमा जस्तो चल्यो नि, ट्रेन चलिरहेछ, अब ब्यागहरूमा जस्तो नाम लेख्ने चलिरहेछ, सामान्य चिज के तपाईँ एउटा बटनको चाहिँ पाल पार्ने मात्रै त्यो र मेटेरियल आउने भयो। टाँक चाहिँ हामी उतार ल्याउँछौँ, खालि टाँकलाई पाल पार्ने मात्रै पनि छ कि 1.5 लाखमा मेसिन आउँछ नि त्यो। अनि त्यो पनि अब त मार्केटमा जान सक्छ नि। हो त्यस्ता चिजहरू यहाँ आउनु पऱ्यो कि त्यो प्रदर्शनीमा हुनु पऱ्यो। त्यो भयो भने हाम्रा व्यवसायहरू जो हुन्छ त्यो एउटै ल्याउँदै गर्दाखेरि तपाईँ 4 जनाले रोजगार पाउँछ। एउटा मेसिन लगाउँदाखेरि उसको 15 लाखको यदि लगानी गर्छ भनेदेखि त्यहाँ 4 जनाले रोजगार दिन्छ, उत्पादन हुन्छ, त्यहाँ यहीँ उत्पादन हुन्छ, यहीँको मार्केटमा उसले बेच्न सक्छ
लोकल मार्केटमा त्यो सेल्स हो, त्यति उसको आफ्नो जति प्रडक्सन हुन्छ त्यति सेल गर्न सक्छ भने यस्ता कुराहरूलाई देखाउनुपर्छ अब हाम्रा व्यवसायीहरूलाई। किन सबैलाई त्यो कुरा थाहा छैन, जतिलाई थाहा छ केही न केही इन्डस्ट्री छिरिरहेको छ अहिले भन्दै गर्दाखेरि त्यो थोरै लगानीमा पनि हामी त्यसरी गर्न सक्छौँ। तर यहाँ चाहिँ त्यो कपडा लिएर आएर, जुत्ता लिएर आएर, ट्रकमा हालेर घुमुवाहरूलाई लिएर आएर राखेर हाम्रा व्यवसायलाई डुबाउने तरिकाको मौसम हुँदैन भन्ने मेरो मान्दा, र म जाँदै गर्दा त्यो हुँदैन पनि। अनि अर्को कुरा नि लक्ष्मणजी, कोलपुरमा र बाँकेमै भनौँ यो नेपालकै समस्या पनि होला, खास गरी मूल्यको समानता छैन। जसले जति मन लाग्यो त्यसको मूल्य तोकेको लगभग यद्यपि सबैले थाहा पाएका चिजहरू होला, तर समानता छैन। त्यसैलाई कसैले 90 भन्छ, कसैले 95 भन्छ, कसैले भर्छ, गर्दा विभिन्न बाहनामा मेरो खरिद बढी पर्यो अथवा चाहिँ यो यस्तो भयो भन्ने कुरामा ठगिने काम भएको छ। यसले गर्दा पनि अलिकति अघि तपाईँले भने जस्तो व्यवसायले प्रति कहिलेकाहीँ नेगेटिभ धारणा हो कि भन्ने पनि छ नि। त्यो के छ भन्नुहुन्छ भनेदेखि मूल्य समानता एकरूपता हुन्छ भन्ने पक्षमा म पनि छैन है, त्यो चाहिँ हुँदैन। तर हुँदैन भन्दैमा 15% डिफरेन्स पर्नुपर्छ भन्ने होइन। त्यो चाहिँ तपाईँको त्यो ग्राहकलाई त्यो कन्ज्युमर मारा व्यवसाय नै हो। यदि तपाईँको कहीँ चाहिँ त्यही सामानमा र त्यही सामानलाई अर्को ठाउँमा यही क्षेत्रमा कोलपुर क्षेत्रमै अथवा बाँकेमै लिँदै गर्दाखेरिकोमा यदि 15% डिफरेन्स आउँछ भने त्यो चाहिँ गलत हो हजुरले भन्ने कुरा म त्यसमा सहमत छु। होइन भने ट्रान्सपोर्टेसनले पनि फरक पार्छ। जस्तो तपाईँको कतिपय सामानहरू स्टकले फरक पार्छ होइन, कस्तो ड्यामेज अब डेट एक्सपायर जाँदैछ, 6 महिना 7 महिना भइसक्यो, त्यो सामान बिक्री भएको छैन भने त्यसलाई अब राखेर फाइदा छैन भनेर उसले खरिद मूल्यमा केही मात्रै प्लस गरेर बेच्न सक्छ। भने त्यही सामान फ्रेस आएको छ भनेदेखि उसले त्यसमा उसले आफ्नो मार्जिन जति छ नेपाल सरकार छुट्याएको मार्जिन होला त्यतिसम्म खायो भने त राम्रै हो। तर हाम्रो कोलपुरमा अलिक बढी पनि खाइदिने पनि देखियो कि त्यसलाई चाहिँ कन्ट्रोल हुनुपर्छ। यिनै कुरा त्यो चाहिँ हाम्रो व्यवसायले बुझ्नुपर्ने कुरा हो। व्यवसायीहरूले पनि व्यवसायका यी सङ्घ सङ्गठन छन् नि, जस्तै उद्योग वाणिज्य सङ्घ लगायतका व्यवसायिक यिनीहरूमा ग्राहकलाई पनि बुझाउन नसकेको कारणले खास गरी बार्गेनिङ धेरै हुने गरेको छ कोलपुरमा। त्यो एउटा पाटो कस्तो भयो भने हजुरले भने जस्तो ग्राहकले त बुझ्दैनन्। पहिलो कुरो ग्राहकलाई बुझाउने जिम्मेवारी त्यो व्यवसायीको हो। व्यवसायलाई बुझाउने जिम्मेवारी ती वस्तुगतहरूको, वस्तुगतहरूलाई बुझाउने जिम्मेवारी उद्योग वाणिज्य सङ्घको हो। र उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका कहाँनिर भनेदेखि ती उपभोक्ता मञ्चहरू छन्, समन्वयकारीहरू संस्थाहरू छन्, नेपाल सरकारका ती निकायहरू छन् हो, उहाँहरूलाई लिएर आएर ट्रेनरका रूपबाट ती हाम्रा वस्तुगत साथीहरूलाई त्यो ट्रेनिङ दिने हो। उद्योग वाणिज्य सङ्घले पुलको भूमिका खेलिदिने हो। अहिले छ कि नै? त्यो छैन। गर्नुपर्ने कुरा गरिरहेको छु क्या मैले, नभएको कुरा गर्नुपर्छ भन्ने हो क्या। अहिले चाहिँ व्यवसायीहरूले आफ्नो व्यवसायलाई सुरक्षित गर्नुपर्छ। यहाँका कस्टमरहरू जुन हुनुहुन्छ ग्राहकहरू, उहाँ कोलपुर क्षेत्रमा चाहिँ महँगो छ अथवा यो चाहिँ ऊ छैन, त्यहाँ राम्रो छैन, ठग्छ भन्ने त्यो त्यो हटाउनलाई ती व्यवसायहरू लाग्नुपर्छ। र ती व्यवसायलाई त्यो दक्ष बनाउनका लागि वस्तुगत अहिले संस्थाहरू चाहिँ खुलिसकेका छन्, धेरै छन् यहाँ, सबै लगभग आइसक्नु भएको छ। उहाँहरू मार्फत उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई ट्रिट गर्ने हो। उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका एउटा पुलको भूमिका हो। र त्यसका लागि ट्रेनरहरू बोलाएर कसरी चाहिँ यो व्यवसाय तपाईँले सञ्चालन गरेर तपाईँहरू सुरक्षित हुनुहुन्छ, कसरी तपाईँको आएको ग्राहकले तपाईँको सामान किनेर लैजान्छ, तपाईँले खानुपर्ने मार्जिन कति हो, तपाईँले तिर्नुपर्ने ट्याक्स कति हो, यो खर्चमा तपाईँको शीर्षकमा कति खर्च हुन्छ भन्ने कुरा त्यो स्पेसलिस्टले उसले बताइदिइसकेपछि मात्रै हाम्रा व्यवसायहरू सुरक्षित हुन सक्नुहुन्छ। ती सामानमा तपाईँले भने जस्तो त्यो एकरूपता केही न केही दरमा एकरूपता आउन सक्छ। त्यो 15-20 औसतमा आउँछ, 2-3% को डिफरेन्समा आउँछ होइन। त्यो गर्नका लागि एउटा समन्वयकारी भूमिका, एउटा पुलको भूमिका खेल्नुपर्ने चाहिँ उद्योग वाणिज्य सङ्घ हो। त्यसका लागि पनि म जाँदैछु कि त्यो अझै भएको छैन नि, हुनुपर्छ त्यो। यो सबै विषयमा लक्ष्मण पौडेल हो जान्छ, किनभने त्यो मलाई थाहा छ। किनभने यो गर्नुपर्छ भन्ने कुरा त त्यो मलाई थाहा छ। मैले भन्दै गर्दा त्यो हुन सकेन। मैले भने कार्यकारी पदमा जानुपर्ने कारण के रहेछ भन्दाखेरि यो रहेछ कि जबसम्म म त्यहाँ पुग्दैन तबसम्म यो समस्या समाधान हुँदैन। हाम्रो व्यवसाय दुःख पाइरहेछन्। जब म पुगेको हुन्छु तब मैले चाहिँ यी कामहरू गर्नु छु, भोलि आउला। अहिले त हामी खालि यो के अरे यो सदस्यता बनाउने, त्यहाँ रिन्यू गर्नुहोस्, दर्ता गर्नुहोस् होइन, नयाँ चाहिँ लाई दर्ता गर्नुहोस्, पुरानोलाई नवीकरण गर्नुहोस् भनेर व्यवसायमा गएको छु। भोलि मेरो घोषणापत्र पनि आउँछ, मेरो टिमको आउँछ होइन, म जुन नेतृत्व गरिरहेको छु त्यो टिमको चाहिँ आउँछ। र यी समस्याहरू छन् कोलपुरमा। यी समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि लक्ष्मण पौडेलको टिमको चाहिँ यो चुनावी मैदानमा घुमिएको र त्यहाँ जानको लागि उम्मेदवारी हो भनेर हामी आउँछौँ। अनि अर्को विषय नि हजुर, मैले आँका जस्तै यहाँ व्यापारीबाटै र आँका विषयहरू पनि मैले उठान गरिरहेको छु। हजुर, खास गरी
कोलपुर उद्योग वाणिज्य भनौँ अथवा उद्योगिका यस्ता सङ्घ सङ्गठनहरूले व्यापारीहरूलाई ऐन नियमको बारेमा सिकाएका छैनन्, कर प्रणालीको बारेमा सिकाएका छैनन्, करमा कसरी जाने सिकाएका छैनन्, कोही दर्ता भएका छन्, कोही दर्ता भएका छैनन्, एकरूपता छैन। अनि राजस्व भनेपछि व्यापारी जसरी कर्मचारी अख्तियार भनेपछि कर्मचारी तर्सिन्छन्, राजस्व भनेपछि व्यापारी तर्सिने अवस्था छ। अनि व्यापार सङ्घ आफू मात्रै भएर भाग लिने, म उत्तर व्यापार सङ्घको अध्यक्ष, म महासचिव जाने भन्ने भाग लिने र आफ्नो प्रोफाइल बढाउने काम मात्रै भएको छ भन्ने अर्कोतिर पनि आरोप छ। यो चाहिँ के हो भने उद्योग वाणिज्य सङ्घले यी तालिम प्रशिक्षणहरू चाहिँ दिएकै छैन भन्ने कुरामा चाहिँ मेरो असहमति छ। अगाडि पनि वर्षमा कम्तीमा पनि एउटासम्म भए पनि त्यो फेरि यो विशेष गरेर कहिले हुँदो रहेछ भने कर दिवसका बेलामा लक्ष्मण उठाउन खोजेको त्यो एउटा औपचारिकता पुरा गर्नको लागि एक दिने दुई दिने दियो कि साँच्चै व्यवसायलाई बुझाउन लागि। अघि मैले तपाईँलाई जोडिसकेँ यो विषयमा, किनभने मैले वस्तुको जोड्न कारण त्यही हो कि यो हामीले के गर्यौँ भने म हार्डवेयर व्यवसायी होइन, करका नजरमा के भयो भने हार्डवेयर व्यवसाय भनेको यो ठुलो व्यवसाय हो, अब यसका छिर्नुपर्छ। यहाँ हाम्रो कोलपुरको समस्या बाँकी जिल्लामा र भनेको रासोले हेर्ने दृष्टिकोणमा के कुरा गरे। अनि त्यसपछि अब चाहिँ यसका छिर्नुपर्छ, यसको के छ सबैलाई 100मा 100 त मिलेकै हुँदैन नि। तपाईँको एउटा चाहिँ मोटरसाइकल हामी चढ्दै गर्दाखेरि हिँड्दै गर्दाखेरि त्यो ट्राफिक चाहियो भने कहीँ न कहीँ केही फल्ट निकालिदिन्छ। त्यस्तै नै हो त्यो रासो। तपाईँले भइसक्यो चाह्यो भनेदेखि अख्तियारले चाहिँ कर्मचारी कहीँ न कहीँ केही न केही त निकाल्छ। जति नै 100मा 100 मिलाएर तपाईँ ढुक्क भएर हात पठाएर बसे पनि उसले चाहिँ निकाल्छ, किन उनको कामै चाहिँ निकाल्ने हो कि कहिले कहिले यसो फल्ट हेरिदिनु नियत राख्यो बस नियतमा भर पर्छ। त्यसो भएर हाम्रो चाहिँ तपाईँले भने जस्तो रासो भन्ने बित्तिकै व्यवसायहरू तर्सिने वातावरण हिजोका दिनमा धेरै नै थियो र अहिले अलिकति घटेको छ। किनभने त्यो घट्यो किनभने हिजो फाइल कागजपत्र केही नै थिएनन् हाम्रो व्यवसायीहरूसँग पनि, आज चाहिँ राख्नु भएको छ, केही राख्नु भएको छ कि। तर तपाईँको चाहिँ उहाँहरू आज कतिमा पुग्नु भएको छ भनेदेखि 50 to 60% को रेन्जमा मात्रै हुनुहुन्छ। 40% बाँकी नै छ। 40% बाँकी छ हो। अब त्यो 40% पुरा गर्नुपर्छ। राजस्व आउँदै गर्दाखेरि ल हेर्नुहोस् मेरो कागजपत्र यो सामान हेर्नुहोस् भइदिएको छ कहाँनिर भने त्यही झोले पोके तपाईँको चाहिँ यो जुन क्यारिङ गरेर ल्याउनेहरू जुन हुन्छ नि। आज तपाईँको एउटा चाहिँ फेन्टा हामी मोटरसाइकलमा झुन्डाएर ल्याएको देख्छौँ कि 4वटा 6वटा झालेर लिएर आएको हुन्छ तर रुपियाँ दुईवटा आउँदाखेरि त्यो नै हो धन्दा भन्छ त्यसलाई। व्यवसाय भनिँदैन त्यो धन्दा हो। त्यो धन्दा गरिदिनु भएन हाम्रा व्यवसायीहरूले, शुद्ध व्यवसाय गरिदिनु पर्यो। आज तपाईँको त्यही पेप्सी त्यहाँबाट आउँदै गर्दाखेरि 120 रुपियाँमा होला, नेपालमा यहीँ उत्पादन भएको नेपालको फ्याक्ट्रीले उत्पादन गरेर उहाँको घर घरमा पुर्याउँदाखेरि भ्याट बिल चाहिँ दिँदाखेरिकोमा त्यो 150 पर्ला, 30 रुपियाँको डिफ्रेन्स भयो। अनि बजारमा तपाईँले भने जस्तो कसरी समानता भएन भन्ने कुरामा त्यो पनि पेप्सी नै हो अथवा कोक हो, अर्को पनि पेप्सी नै हो कोक हो। अनि उसले यहाँ नेपाल सरकार ट्याक्स तिरेको छ हेर्नुहोस् है, त्यो पनि सटरमा ऊ पनि सटरमै छ। उसलाई नेपाल सरकारलाई ट्याक्स तिरेको छ, उसले के गरेको छ भने त्यो मोटरसाइकलमा त साइकलमा पोको पारेर बिहान चाहिँ लिएर आउनेसँग उसले राखिदिएको छ। अनि एउटा पेप्सीमा 2.5 लिटरको पेप्सीमा जब 30 रुपियाँको डिफ्रेन्स परिरहेछ भने रेटमा डिफ्रेन्स त यसरी पनि आयो नि त। सामान्यतया तपाईँको चाहिँ ग्राहकले त बुझ्दैन यो यसरी लिएर आएछ, यो यसरी लिएर आएछ, यो चाहिँ नेपाल सरकार ट्याक्स तिरेर लिएर आएको छ, यो चाहिँ 2 नम्बरीबाट लिएर आएको छ भने त बुझ्दैन। अनि भन्छ फलान दोकानमा महँगो रहेछ, फलान दोकानमा सस्तो रहेछ, त्यो त 30 रुपियाँ ठगेछ नि मलाई त भनेर भन्छ। अनि त्यो चाहिँ त्यो रोक्नुपर्छ कि मेन जुन छ नि त्यो उता साइकलीमा क्यारिङ गरेर आउने अथवा झोलामा हालेर लिएर आउने। बिहान हामी हेऱ्यौँ भनेदेखि हेर्नुहोस् त पुरै बसभरि साइकल हालेर आएको हुन्छ। खोइ त्यो कन्ट्रोल एसीमा बिकिरहेको छ सरकार, एसीमा बिकिरहेको छ राजस्व, एसीमा बिकिरहेको छ पुलिस प्रशासन। त्यसले रोकिदिनु बित्तिकै त त्यो भन्सारबाट आउने हो कि त्यो अन्त बाहिरबाट आउँदै आउँदैन, यही बाटोबाट आउँछ। उद्योग वाणिज्यसँग बिकिएको छ कि छैन सुन्नुहोस् न, उद्योग वाणिज्य सङ्घले यो भूमिका गर्नुपर्ने हो। अहिले उद्योग वाणिज्य सङ्घको विषयमा के छ भने यसमा चाहिँ ध्यान गएको छैन, चुप लाएर बस्दियो। त्यो रोक्नका लागि मैले भन्यो एक दिन मिटिङ बस्यो, मिटिङ बसेपछि अर्को दिन त्यो केही चाहिँ हुन्छ कि भन्ने भयो, त्यसको दिन चाहिँ बिर्स्यो। त्यो चाहिँ हुनु यसलाई तपाईँको फलोअप गरिराख्नु पर्यो, यसलाई कन्ट्रोल गरिराख्नु पर्यो। यसमा पुलिस प्रशासनको जो जसको त्यसमा चाहिँ भूमिका हुनुपर्ने हो त्यसलाई झकझकाइ राख्नुपर्ने र आफ्ना व्यवसायहरूको प्रवर्धन उत्थानका लागि उद्योग वाणिज्यसँग लाग्नुपर्छ। त्यसका लागि पनि लक्ष्मणराज पौडेलको उम्मेदवारी हो। र अब
धेरै यस्ता समस्याहरू छन् र अन्त्यमा हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा लक्ष्मणजीले जितिसकेपछि प्राथमिकताक्रममा सर्र यहाँको कुराहरू मेरो पहिलो मैले भने जस्तो जुन व्यवसायहरू माझमा कोलपुरमा होइन, किनभनेदेखि करिबन कोलपुरको व्यावसायिक यात्रा नि आज 20 वर्षको यात्रा लगभग हुन थालिसक्यो होइन। मेरो जुन यङ ब्लड हो नि, त्यो ब्लड मैले यहाँ खर्च गरिरहेको छु। यहाँ त नगर विकास समितिको अध्यक्ष भएर पनि चलाइसक्नु, नगर विकासको अध्यक्ष हुँदै गर्दाखेरि यसमा पनि हेर्नुहोस् न, जस्तो तपाईँको दीर्घकालीन मैले भने सानो तिनो कामहरू हुने कामहरू आफै रेगुलर भइरहेको छ कि। यदि तपाईँ बच्चालाई एक्सपर्ट बनाउनु छ भने तपाईँ ट्रेनिङमा हाल्नुपर्छ। बच्चा छ हुर्किन्छ आफै भने तपाईँ बच्चा छोड्छ आफै हुर्किन्छ, त्यो रेगुलर उसको आफै त्यो नेचुरली जाने चिज हो। नेचुरली जाने चिजहरूमा त्यति धेरै त्यहाँ पुगिसकेको मान्छेले प्रायोरिटी दिनु हुँदैन, एक्सपर्ट बनाउनु पऱ्यो कि। व्यावसायिक हिसाबले एक्सपर्ट बनाउनु पऱ्यो हाम्रो व्यवसायलाई। त्यसका लागि चाहिँ यङ ब्लड चाहिन्छ अहिले, केही न केही बुझेको जानेको देखेको मान्छे चाहिन्छ। त्यस कारणले पनि उद्योग वाणिज्यसम्म त्यस्ता साथीहरूलाई पठाउनुपर्छ भन्ने मेरा व्यवसायहरू माझमा मेरो अनुरोध हो। तपाईँको यो मिसन बस मार्फत पनि म त्यो अनुरोध गर्न चाहन्छु। र उद्योग नगर विकासमा हुँदै गर्दाखेरि जस्तो बस पार्क बस पार्कको तपाईँको चाहिँ डिपिआर गर्ने सवालमा होस् या त्यो दीर्घकालीन हो, यहाँका सडकहरूको नालाहरू परिवर्तन गर्ने सवालमा होस्, भित्रपट्टि 9 इन्चको दिवाल बाहिरपट्टि 4 इन्च दिवाल, एउटा ट्रक आएर चाहिँ 4 इन्च दिवाल भत्काइन्छ, भित्रपट्टिको 9 इन्चको दिवालको अर्थ थिएन, चेन्ज गरिदिएको छु नि। त्यो सुरुवात गरे हो नि मैले। त्यसपछि तपाईँको अब सञ्चय कोष जस्तो संस्था जो छ यहाँ चाहिँ दिनमा चाहिँ 400 मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपबाट त्यहाँ आउने सेवा लिने र यो छिमेकी जिल्लाहरूबाट पनि यहाँ आउने, उहाँहरू चाहिँ के एक दिन स्टे गर्ने अथवा खाजा खाने गर्दै हाम्रो व्यवसायलाई प्लस हुने र हामीले जग्गा दिएका छौँ, बिल्डिङ बनिरहेको छ, उद्योग वाणिज्यको साइडमा बनिरहेको छ। त्यो एउटा दीर्घकालीन हो। रेड क्रस दौडै थियो, ऊ चाहिँ खालि त्यो आफ्नो नाममा आइसकेको थिएन, अब त्यहाँ ब्लड ब्याङ्कको कन्सेप्ट आइसकेको थियो। हामी चाहिँ ब्लड खोज्न आज एक पोका पुरै ब्लड दिन्छौँ, किनभने एक पोका ब्लडले 5 जना मान्छेलाई काम गर्न सक्छ। 5वटा तरिकाले उसको कमी भएको ब्लडमा कमी भएका चिजहरू परिपूर्ति गर्न सक्छ। त्यसका लागि हामीले जग्गा नेपाल सरकारबाटै गराएर त्यसपछि उहाँहरूलाई नै पास गर्दैसक्यौँ। त्यो दीर्घकालीन कामहरू हुन् होइन। सटरहरू निर्माणमा हेर्नुहोस्, बस पार्ककै साइडमा पनि पूर्वपट्टि जुन तयारी गरियो, त्यसपछि त्यसमा चाहिँ व्यावसायिक चाहिँ एउटा चाहिँ जस्तो मासु पसलहरू त्यहाँ भइदिउन्, तरकारी पसलहरू भइदिउन् भन्ने तरिकाले हो। तर त्यहाँ चाहिँ जसरी पछिल्लो पिरियडमा म मेरो आफ्नो राजीनामा पछि होइन, मेरो कार्यकाल पछि चाहिँ आउने साथीले त्यो बुझिदिनु भएन, अलिकति अव्यवस्थित भयो। र त्यतिखेर अझ पनि तपाईँ बसपार सोध्नुहुन्छ लक्ष्मण राज पौडेल त्यहाँ हुँदै गर्दाखेरि उसले गरेको भूमिका र उसले कसरी त्यहाँका व्यवसायहरूलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ ऊ बसेको थियो भन्ने कुरा आज पनि तपाईँ सोध्नु सक्नुहुन्छ, उहाँहरूले कुरा गर्न सक्नुहुन्छ। त्यतिखेर म उपमहासचिवै थिएँ फेरि है, उद्योग वाणिज्यमा उपमहासचिव थिएँ, नगर विकास समितिको अध्यक्ष भएर। धेरै साथीहरूले के भन्नुभयो, अब तेरो त पदका हिसाबले धेरै माथि छ, नगर विकास समितिको त एउटा राज्य मन्त्री सरको पद हो त, उपमहासचिव राजीनामा पनि गर भनेर मेरै आन्तरिक साथीहरूले दिनुभयो। तर मैले गर्दिनँ भने कि किनभने पदका हिसाबले म नगर विकास समितिको अध्यक्ष थिएँ, राम्रै थियो, माथि नै थिएँ। तर ती मेरा व्यवसायीहरू जसले लक्ष्मणराज पौडेललाई विश्वास गरेर भोट हाल्नु भएको छ, आफ्नो अमूल्य मत दिनुभएको छ, यो मेरो राजनीति नियुक्ति थियो नगर विकासको भने ती मतलाई मैले मत बदर गरेर ती मेरा व्यवसायहरूको चाहिँ मनोभावनालाई मैले नबुझ्ने भनेदेखि मेरो पनि भोलि कल्याण छैन र मैले त गर्नु हुँदैन, मेरो नैतिकताले दिँदैन भनेर म बसेरै काम गरेँ। भनेदेखि व्यवसायी र व्यवसायहरूप्रतिको यदि मेरो व्यवस्थापन हुन्थ्यो होइन, उहाँहरूलाई व्यवस्था गर्नु थिएन, पदकै लागि म दौडिन्थेँ भन्ने त म नगर विकास अध्यक्ष थिएँ नि त। त्यस कारणले पनि मेरो व्यवसायहरू माझमा के अनुरोध पनि हो भनेदेखि कि म हिजो पनि तपाईँहरू जस्तै थिएँ, तर म त्यो काम गर्ने फेजमा म थिइनँ, मेरो त्यहाँ शक्तिले पुग्दैन थियो र आज त्यो शक्ति पुर्याउने गरेर मेरो बुद्धि विवेक प्रयोग गर्ने ठाउँ तपाईँहरूले दिनुहोस्, तपाईँहरूको पक्षमा म छु भन्ने हो मेरो। भनेपछि लक्ष्मणराज पौडेल कोलपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भयो भने आफ्नो प्रोफाइल बढाउन भन्दा पनि व्यवसायको हितमा काम गर्ने। प्रोफाइल चाहिँ तपाईँले भने नगर विकास समितिको अध्यक्ष भनेको औँलामा गर्ने केही हामी चाहिँ छौँ हामी, त्यसमा त प्रोफाइलका हिसाबले त म माथि नै छु। प्रोफाइलको हिसाबले प्रोफाइल बनाउनका लागि होइन, यदि प्रोफाइलै बनाउँथ्यो भने म किन उपमहासचिव बसिराख्नु पर्यो त, नगर विकास समितिको अध्यक्ष भएको मान्छे त्यो पनि नछोडिकन। भने ती व्यवसायका समस्याहरू म त्यहाँ छोड्दै गर्दाखेरि त मैले त्यहाँ बिर्सिन्छु, म ब्याक हुन्छु, अनि ती व्यवसायमा म जान सक्दिनँ। र मेरा व्यवसाय हाम्रा व्यवसाय कोलपुरका व्यवसाय साथीहरूले सधैँ दुःख पाउने यो चाहिँ बनिरहन्छ, तर चाहिँ त्यसका समाधानका लागि एक दिन न एक दिन म त्यहाँ पुग्नुपर्छ र त्यसको समाधान मैले गर्नुपर्छ भन्ने नै मेरो ध्येय हो। अब हामी अन्तिमतिर आइसकेका छौँ लक्ष्मणजी, थोरै कुरा मैले राख्न चाहेँ। अब
तपाईँ जितिसकेपछि गर्नुपर्छ भन्नुभयो। यद्यपि अझै व्यवसायीहरू केमा विश्वास छैनन् भने जितिएपछि यी हाम्रा साना साना समस्या यो चुनावको लागि मात्रै हुन् कि जितिएपछि पनि हाम्रा यी सुख दुःखमा साथ दिनुहुन्छ भनेर यो चुनावी रणनीति चाहे पार्टीगत होस् चाहे कुनै संस्थाको होस्, नेपालमा के प्रवृत्ति भयो भने चुनावको बेला सबै बोलिदिने, सक्दिनँ केही पनि नभन्ने, सबै सक्छु भन्ने, पछि गएर केही पनि नगर्ने, यी यस्ता प्रवृत्ति छ नि। तपाईँलाई अब विश्वास गरेर यी प्रवृत्ति दोहोऱ्याउनु भनेर व्यापारीले विश्वास गरेका छन् कि छैनन्, के बुझ्नु भएको छ अहिले? अहिले विश्वास गर्नुहुन्छ। यदि जतिले गर्नुभएको छ, नगरेका साथीहरूले पनि अविश्वास गर्नुहुन्छ कि। किनभने तपाईँले भने जस्तो म जितेर कहीँ जाने पनि होइन, होइन? कोलपुर अथवा जहाँ म व्यवसाय गरेको छु त्यो म छोडेर जाने, यो कोलपुरकै सेरोफेरोमा चाहिँ घुमि नराख्ने त्यो चाहिँ होइन। म यहीँ छु, मैले आज बोलिरहेको छु। किनभने लक्ष्मणराज पौडेल बोलेपछि त्यो काम गर्छ, यसमा विश्वास त हुनु पर्यो मेरा व्यवसायी साथीहरू। किनभने मैले भने नि यति मात्रै होइन, मेरो न अन्तिम हो न मेरो यो सुरुवाती हो कि। म हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहन्छु। निरन्तरता हुन्छ। र यसमा चाहिँ के भने कतिपय मेरो अन्तिम हो, के हो अन्तिम भनेको? अन्तिम होइन। व्यवसाय जबसम्म हामी व्यवसाय गर्छौँ तबसम्म हामी यहीँ रहन्छौँ। र हरेक ती समस्याहरू हरेक दिन ती साथीहरूले मलाई भन्नुहुन्छ, म देख्छु, मैले सुन्छु, मैले भोगी पनि आएको छु। त्यस कारणले गर्दाखेरि यो चुनावी नाराका रूपबाट चुनाव जित्नका लागि होइन, काम गर्नका लागि र रिजल्ट दिनका लागि, गफ गर्नका लागि होइन, रिजल्ट दिनका लागि हो लक्ष्मणराज पौडेल। रिजल्ट दिनका लागि हो उदयमानी सभा अध्यक्षको उम्मेदवार। रिजल्ट दिनका लागि हो त्यो एउटा स्ट्रङ टिम। हामीमा केही छ, हामी गर्न सक्छौँ, हामी जानुपर्छ भनेर लागेको टिम, त्यो केही दिनका लागि हो, गफका लागि होइन, चुनावका लागि होइन, भाषणका लागि होइन, एकछिनका चाहिँ राम्रो कुरा गर्यो ल भनेर रमाइलाका लागि होइन, रिजल्ट दिनका लागि हो। मेरो टिमको उम्मेदवारी, मेरो उम्मेदवारी रिजल्ट दिनका लागि हो। अनि अर्को अन्त गर्नुभएको छ, खास गरी तपाईँले सब यो भने पनि बाहिर देखाइमा एउटा कम्युनिस्ट निकट र अर्को काङ्ग्रेस निकट व्यवसायीहरू एकबद्ध भएको देखिन्छ। लोकतान्त्रिक प्यानलमा काङ्ग्रेस निकट व्यवसायीहरू प्राय छन् र उता अर्को प्यानलमा कम्युनिस्ट निकट छन्। अब तपाईँले चुनाव जित्नु हो भने फेरि पार्टीगत रूपमा त अर्को पार्टीको होस्, तैँले त मलाई भोट हालिनुहोस् क्या भनेर हेला गर्ने हो कि हामीले मत दियौँ भने नि पछि गएर हामीलाई चाहिँ त्यसको समस्या समाधान गर्न हुन्न, यो त फरक पार्टीको अथवा फरक प्यानलको भनेर हेला गर्ने कि भनेर चाहिँ पनि दुविधामा छन् नि त व्यापारीहरू त। अहिले त्यस्तो हुँदैन। के हो भने जाँदै गर्दाखेरि हजुरले भने जस्तै कि एउटा पाटो त्यो रहन सक्छ र अझै पनि टिम पूर्ण रूपबाट हामी तयार गरिसकेका छैनौँ। त्यस कारणले तपाईँले भोलिका दिनमा पनि देख्नुहुन्छ कि पूर्ण रूपबाट लोकतान्त्रिक भन्ने बित्तिकै डेमोक्रेट चाहिँ लाइन चाहिँ मात्रै छ यसमा भन्ने पनि हुँदैन। व्यवसाय साथीहरू हुनुहुन्छ, व्यवसाय साथीहरूमा भने नि मैले कुन व्यवसाय कतापट्टिबाट चाहिँ लड्न चाहनुहुन्छ, कताबाट जान चाहनुहुन्छ भन्ने उहाँहरूको पाटो र त्यहाँ प्रतिनिधित्व गर्ने सवालमा यदि तपाईँले भने जस्तै कि त्यहाँ पुगिसकेपछि डेमोक्रेटबाट यो जाँदै गर्दाखेरि डेमोक्रेट लाइनका लागि मात्रै हेर्छ भन्ने चाहिँ होइन। किन होइन भने म व्यवसायी हो, म कहाँ आउने डेमोक्रेट मात्रै आएर म कहाँ सामान किनिदिने होइन। म कहाँ त सबै साथीहरू आउनुहुन्छ, सबै कस्टमरहरू आउनुहुन्छ, सामान किन्नुहुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ यदि लोकतान्त्रिक भन्दा फरक चाहिँ साथी व्यवसाय गरिराख्नु भएको छ भने त्यहाँ चाहिँ यो लोकतान्त्रिक प्रति अथवा डेमोक्रेट प्रति चाहिँ आस्था राख्ने गरेर चाहिँ सामान किन्दैन भन्ने होइन, सबै किनिदिन्छ क्या। त्यसो भएर व्यापार व्यवसायमा आस्था आफ्नो ठाउँमा हो। झन्डा मैले पनि झन्डा बोकेर हिँड्ने ठाउँमा हामी झन्डा बोकेर हिँडौँला, तर उद्योग वाणिज्यसँग भनेको या उद्योग वाणिज्यमा हुने निर्वाचनमा भनेको विशुद्ध व्यवसायिक हो, त्यो छाता सपोर्ट। यस व्यवसायिक हो, व्यवसायी साथीहरूले त्यसमा मतदान गर्ने हो र त्यो छाता सङ्गठनमा पठाउने हो, र त्यो सङ्घको प्रतिनिधित्व गरेर पठाउने हो, उहाँहरूको आफ्नो प्रतिनिधि पठाउने हो होइन। भनेदेखि व्यवसायमा त्यस्तो चाहिँ हुँदैन। ठ्याक्कै चाहिँ के अरे झन्डा बोकेर हिँड्ने जस्तो होइन। पोलिटिकल पार्टीहरूको हाम्रो कोलपुरमा मात्रै त्यो फेरि यो देखिने, पोलिटिकल पार्टीहरूको अलिकति केही न केही छाया देखिने यहाँ मात्रै होस्, नेपालमा देखिँदैन, अन्य त जिल्लाहरू पनि देखिँदैन त्यस्तो चाहिँ। सुर्खेतमा हेऱ्यो भने दुइटै काङ्ग्रेस प्यानलबाट निर्धारण गरिदिन्छ तपाईँ व्यापारी। त्यो चाहिँ अलिक गलत छ क्या। व्यवसाय किन हामी कहाँनिर अल्झिरहेका छौँ भने हामी व्यवसाय नै त्यो हामी तयार गर्नलाई सक्षम रहन्छौँ कि भन्ने फिल हुन्छ है कहिलेकाहीँ। त्यसो भएर अब चाहिँ के हो भने कोलपुर उद्योग वाणिज्यसँग प्रतिनिधित्व गरेका साथीहरू र यहाँका व्यवसायी जो एउटा टिम बनाएर जान सक्नुहुन्छ, ती व्यवसायिक साथीहरूले नै अबको चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता रहन्छ। तर हाम्रो कोलपुरमा मैले त भन्दै गर्दाखेरि पनि कतै न कतै तपाईँलेसँगको मेरो सहमति के हो भने कहीँ न कहीँ पार्टीको छाया परिरहेको हुन्छ। त्यो कहाँनिर पार्टीले खेल्न पाइरहेको हो भने हामी व्यवसायी त्यसका लागि सक्षम नभएर हो।
यदि पार्टीलाई होइन तपाईँहरू कहाँ के गर्ने तपाईँहरूको पार्टीमा तपाईँहरू पार्टीका काममा तपाईँहरू लाग्नुहोस् तपाईँहरू गर्नु होला व्यवसायका हकमा चाहिँ व्यवसायका पक्षमा चाहिँ तपाईँहरू बोल्न आवश्यक छैन हामी नै गर्छौँ भन्न सक्ने जबसम्म हामी हुँदैनौँ तबसम्म पार्टीहरूले चलखेल गर्ने यताको उता तान्ने ल मेरोमा प्रवेश गर म तँलाई टिकट दिन्छु भन्ने यो चाहिँ प्रवृत्ति भइरहन्छ। कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र आगामी चुनावमा यहाँको विजयको शुभकामना। धन्यवाद विनोदजी यहाँले बोलाउनु भयो सम्झिनु भयो र मेरा कुराहरू र व्यावसायिकका क्षेत्रमा व्यापारी साथीहरूका समस्याहरूका बारेमा केही मेरा कुराहरू राख्ने र त्यसका समाधानका पक्षहरूमा लक्ष्मणराज पौडेलको आगामी निर्वाचनका लागि फागुन 22 गते हुने निर्वाचनमा उम्मेदवारी किन भन्ने सवालमा यहाँले जसरी मलाई आफ्ना शब्दहरू राख्ने यो अवसर दिनुभयो मिसन टुडे रेडियो सहित यो मिसन बस कार्यक्रम तपाईँ वस्तुता विनोदजी सहित हाम्रो दिल्ली भाइ विवेक भाइ र धर्म भाइलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँको शुभकामना स्वीकार्य छ र यहाँले दिएको शुभकामनाले पक्कै पनि भोलिका दिनमा जित हुन्छ। धन्यवाद।